पारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। आज हाम्रो लागि लेक्सनरीको वचनको शीर्षक हो येशूको महिमा प्रकट भयो। येशू परमेश्वरको महिमाको प्रकाश हुनुहुन्छ। नयाँ करारको मूल विषय यही हो र दोस्रो कोरिन्थी 4:6, यूहन्ना 1:14 र हिब्रू 1:3 पदहरूमा यो कुरा स्पष्ट गरी लेखिएको छ। यी प्रत्येक खण्डले येशूलाई परमेश्वरको महिमाको प्रकाश हुनुहुन्छ भनेर स्पष्ट पारेको छ। सर्वप्रथम परमेश्वरको महिमा भनेको के हो भनेर प्रश्न सोध्नु अत्यावश्यक हुन्छ। परमेश्वरको महिमा भनेको उहाँको साँचो अस्तित्वको चमक वा झलक देखा पर्नु हो। यो उहाँको व्यक्तित्वको प्रकटीकरण हो। जब बाइबलले परमेश्वरको महिमाको कुरा गर्छ तब यो कुनै सानो कुरा चाहिँ होइन। वास्तवमा प्रस्थान 33 मा परमेश्वरले मोसालाई भन्नुभयो, कसैले पनि उहाँको महिमाको पूर्ण प्रकाशलाई हेरेर जीवित रहन सक्दैन। पुरानो करारमा परमेश्वरको महानता र पवित्रता बारे स्पष्ट गरी बताइएको छ र यसले परमेश्वरको महिमा प्रकट हुने समयको बारेमा पनि बोलेको छ। परमेश्वरको महिमा प्रकट हुने समयमा उहाँ मानिसहरूका नजिक आउनुहुन्छ र आफ्ना मानिसहरूलाई बचाउनुहुन्छ। यशाया 40:1-5 र 9:1-7 खण्डहरूले यो कुरालाई पुष्टि गरेको छ। येशू ख्रिस्टमा पनि ठिक यस्तै कुरा हुन आयो। हिब्रू 1:3 पदमा लेखकले हामीलाई येशूको बारेमा यसो भनेका छन्, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। हामी येशूमा परमेश्वरको महिमा देख्छौँ किनभने येशूले परमेश्वरको स्वभाव र चरित्रलाई पूर्ण रूपमा प्रकट गर्नुभयो भनेर कलस्सी 1:15 र 19 पदहरूले बताएको छ। येशूमा अदृश्य परमेश्वर दृश्य हुनुभयो भनेर यूहन्नाको सुसमाचारको भूमिकाले बताएको छ। यूहन्ना 1:18 पदले भन्छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यूहन्ना 14:9 पदमा यसरी लेखिएको छ, येशूले फिलिपलाई भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। यशाया 60:2-3 पदहरूले भन्छ, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। यशायाको यो खण्डले हाम्रो वरपरको अँध्यारो संसारमा हामीले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्नुपर्छ भनेर स्मरण गराएको छ। जब हामी परमेश्वरको सत्यताबारे बोल्छौँ, उहाँको प्रेम लिएर मानिसहरू कहाँ जान्छौँ, क्षमा र दयाको कुरा गर्छौँ, तब मानिसहरूले हामी मार्फत परमेश्वरको महिमालाई देख्नेछन् र उहाँतर्फ आकर्षित हुनेछन्। हामी क्रिस्चियनहरू भएको हुनाले यो नै हाम्रो उच्च बोलावटको आवश्यक तत्त्व हो। हामी जहाँ भए पनि संसारको हरेक कुनामा हामीले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्नुपर्छ। आजको धर्मशास्त्रका वचनका खण्डहरू व्यवस्था 16:13-17, भजन सङ्ग्रह 24, पहिलो यूहन्ना 2:23-3:1 र सन्त लुका 9:27-36 रहेका छन्। यी सबै खण्डले येशूको महिमा प्रकट भएको कुरा गरेका छन्। आजको पहिलो पाठ व्यवस्था 16:13-17 खण्डले भन्दछ, परमेश्वरले आफ्ना जनहरूले उहाँका पर्वहरू पालन गरून् भन्ने इच्छा गर्नुहुन्छ। इस्राएलीहरूले हरेक वर्ष चाडहरू मनाउनु भन्ने उद्देश्यले परमेश्वरले तिनीहरूलाई मुख्य रूपले 3वटा चाडहरू दिनुभएको थियो। परमेश्वरले इस्राएलीहरूका लागि यी चाडहरू स्थापना गर्नुहुँदा उहाँले तिनीहरू कनान देशमा जाने र त्यहाँ कृषि जीवन सुरु गर्ने आश गर्दै हुनुहुन्थ्यो। यी पर्वहरूमा कोही मानिस पनि खाली हात आउनु हुँदैन थियो। परमप्रभुले तिनीहरूलाई आशिष दिनुभएको हुनाले तिनीहरूले उपहार र भेटीहरू ल्याउनु पर्ने थियो। पहिलो चाड अखमिरी रोटीको चाड थियो, जसले निस्तार चाड र प्रस्थानको घटनाबारे सम्झना गराउँथ्यो। दोस्रो चाड फसलको चाड थियो र यसले सिनै पर्वतमा व्यवस्था दिएको कुरालाई सम्झना गराउँथ्यो। यो चाडलाई हप्ताहरूका चाड भनिन्थ्यो किनभने यो चाड अखमिरी रोटीको चाडको 7 हप्तापछि मनाउने गरिन्थ्यो। तेस्रो चाड मानिसहरूका सभाको चाड हो र यसले इस्राएलीहरू 40 वर्षसम्म सिनैको मरुभूमिमा घुम्दै हिँडेको समयलाई याद गराउँथ्यो। लेवी 23:34 पदमा यसलाई छाप्रोवासको चाड पनि भनेको छ, किनकि इस्राएलीहरू उजाड स्थानमा छाप्राहरूमा बसोबास गर्थे। यसरी नै नयाँ करारको अर्थोडक्स चर्चले हरेक लिटर्जी वर्षमा 12वटा ठुला पर्वहरू मनाउने गर्दछ। यी महान पर्वहरूले हाम्रा प्रभु र थियोटोकोसको जीवनमा भएका महत्त्वपूर्ण घटनाहरूलाई स्मरण गर्छन्, हाम्रो मुक्तिका लागि परमेश्वरको योजनामा जोड दिन्छन् र परमेश्वर शास्त्रका महत्त्वपूर्ण विचारहरू प्रकट गर्छन्।
यी पर्वहरू अर्थोडक्स क्रिस्चियन चर्च क्यालेन्डरका महत्त्वपूर्ण हिस्सा हुन्। हरेक पर्वले येशूको अथवा परमेश्वरकी आमा मरियमको जीवनका कुनै एक घटनालाई स्मरण गर्छ। यी धेरैजसो पर्वहरू एक दिनमा मनाउने उत्सवहरू हुन्। यी 12वटा पर्वहरूमा इस्टर अर्थात् पर्वहरूका पर्वलाई भने समावेश गरिएको छैन। यी ठूला पर्वहरूले हाम्रा प्रभुको यो संसारको जीवनमा घटेका 6वटा घटनाहरूलाई स्मरण गर्छन् र ती उहाँको जन्म, 40 दिनमा मन्दिरमा अर्पण, बप्तिस्मा, तबोर पर्वतमा रूप परिवर्तन, यरुसलेममा विजय प्रवेश र स्वर्गारोहण हुन्। अरू 4वटा पर्वहरूका घटनाहरू परमेश्वरकी आमाको जीवनमा घटेका थिए र ती उहाँको जन्म, मन्दिर प्रवेश, देहधारणको समाचार सुनेर आफूलाई अर्पण गरेको र उहाँको धन्यको अनन्त विश्राम हुन्। अरू 2वटा पर्वहरू चाहिँ पेन्तिकोसमा पवित्र आत्माको आगमन र प्रभुको क्रुसको महिमीकरणका पर्वहरू हुन्। पवित्र चर्चले यी हरेक पर्वलाई गम्भीरता साथ मनाउने गर्छ। तिनीहरूमध्ये धेरैजसो परम्पराहरू र आशिषहरूसित सम्बन्धित छन् र तिनलाई अर्थोडक्स क्रिस्चियन विश्वासीहरूले धेरै मन पराउँछन्। इस्टर पर्वलाई पास्चा पनि भनिन्छ र यसले ख्रिस्टको पुनरुत्थानको उत्सव मनाउँछ। ख्रिस्टको पुनरुत्थानको कारणले चर्च अस्तित्वमा आएको हुनाले इस्टर चर्चको सबैभन्दा ठूलो पर्व हो। इस्टर पर्वको निश्चित मिति भने तोकिएको छैन र यो वर्षपछि फरक मितिमा पर्न सक्छ, किनभने यो पर्वको दिन यहुदी निस्तार चाड पछिको पूर्णिमालाई आधार मानेर हिसाब गरेर दिन तोक्ने गरिन्छ। महान लेन्ट र पवित्र हप्ता पनि यही समयसित सम्बद्ध रहेको हुन्छ। एपिफनी अर्थात् हाम्रा प्रभु परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको प्रकटीकरणको पर्व हरेक वर्ष जनवरी 6 तारिकको दिनमा मनाउने गरिन्छ। यो दिनमा हामी येशू ख्रिस्टको बप्तिस्माको उत्सव मनाउँछौँ। ख्रिस्टलाई मन्दिरमा प्रस्तुत गरेको पर्वलाई हाम्रा प्रभुसित भेटको पर्व भनिन्छ र यो हरेक वर्ष फेब्रुअरी 2 तारिकमा मनाउने गरिन्छ। यो दिनमा येशूलाई मन्दिरमा प्रस्तुत गरिएको थियो। हामी अति पवित्र आमा मरियम थियोटोकोसको पूर्व सूचनाको पर्व हरेक वर्ष मार्च महिनाको 25 तारिकमा मनाउने गरिन्छ। कन्या मरियमको गर्भ मार्फत मुक्तिदाता येशू ख्रिस्टले यो संसारमा भौतिक देहधारण गर्नुहुन्छ भनेर उहाँलाई प्रधानदूत गब्रियलले भनेको सम्झना गर्नलाई यो पर्व मनाउने गरिन्छ। इस्टर सन्डेको अघिल्लो सन्डे पाम सन्डे हो र यो दिनमा येशूले लाजरसलाई मृत्युबाट पुनर्जीवित पार्नु भएपछि विजय साथ यरुसलेममा आउनुभएको घटनालाई स्मरण गरिन्छ। यो पर्वको मिति पनि वर्षपछि अलग अलग दिनमा पर्छ। हरेक वर्ष इस्टर सन्डेको 40औं दिनमा हाम्रा प्रभु परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको स्वर्गारोहणको पर्व पर्छ। इस्टरको मिति अनुसार स्वर्गारोहणको मिति हरेक वर्ष फरक पर्न जान्छ। येशूले चेलाहरूलाई जैतुन डाँडामा लिएर जानुभएको घटनालाई यसले स्मरण गर्दछ। हरेक वर्ष इस्टरको 50औं दिन र स्वर्गारोहणको 10औं दिनमा पेन्तिकोसको पर्व पर्छ। यो दिनमा येशूका चेलाहरूमाथि पवित्र आत्मा ओर्लनु भयो। यसैले यो दिनले अर्थोडक्स चर्चको विधिवत सुरु भएको कुराको स्मरण गर्छ। हाम्रा प्रभुको रूप परिवर्तनको पर्व हरेक वर्ष अगस्ट 6 मा मनाउने गरिन्छ। येशू ख्रिस्टको परमेश्वरीय महिमा उहाँका 3 जना चेलाहरूलाई प्रकट गरिएको घटनालाई संस्मरण गर्ने उद्देश्यले यो पर्व मनाउने गरिन्छ। प्रभुले प्रेरित पत्रुस, याकुब र यूहन्नालाई उहाँको परमेश्वरीय महिमा प्रकट गर्नुभयो। हरेक वर्ष अगस्ट 15 तारिकमा थियोटोकोसको डोर्मिसन अथवा स्वर्गवासको पर्व मनाउने गरिन्छ। यो दिनमा हाम्रा प्रभु येशू ख्रिस्टकी आमा सन्त मरियमको डोर्मिसन अर्थात् महानिन्द्रा वा स्वर्गवासको संस्मरण गर्ने गरिन्छ। हरेक वर्ष हाम्रो परम पवित्र थियोटोकोसको नेटिभिटी अर्थात् जन्मको पर्व मनाउने गरिन्छ। यो कन्या मरियमको जन्मको पर्व हो। क्रुसको महिमीकरणको पर्वलाई बहुमूल्य र जीवनदायी क्रुसको ब्रह्माण्डीय महिमीकरण पनि भनिन्छ। यो पर्व हरेक वर्ष सेप्टेम्बर 14 तारिकमा मनाउने गरिन्छ। यो दिनमा सम्राट कन्स्टान्टिनकी आमा सन्त हेलेनाले साँचो क्रुस भेट्टाएकी थिइन्। मन्दिरमा थियोटोकोसको प्रवेशको पर्वलाई हाम्रा परम पवित्र थियोटोकोस र सदा कन्या मरियमको मन्दिर प्रवेशको पर्व पनि भनिन्छ र यो पर्व नोभेम्बर 21 मा मनाउने गरिन्छ। यो दिनमा अर्थोडक्स क्रिस्चियनहरूले कन्या मरियम पहिलो पटक मन्दिरमा प्रवेश गरेको उत्सव मनाउँछ। ख्रिस्टको जन्म अर्थात् नेटिभिटी पर्व प्रत्येक वर्ष डिसेम्बर 25 तारिकमा पर्छ। यस दिन हामी येशू ख्रिस्टको जन्मदिनको उत्सव मनाउँछौँ। यदि हामीले कामबाट बिदा लिन सक्ने अवस्था हुन्छ भने पर्वहरूका दिनहरूमा चर्चले हामीलाई बिदा लिएर सम्बन्धित परमेश्वरीय आराधनाका सेवाहरूमा उपस्थित भएर हाम्रो परिवार र विश्वासी जनहरू सबै संगतिमा समर्पित हुन आह्वान गर्छ। यी महान पर्वहरूले पवित्र इतिहासमा घटेका विशेष
क्षणहरूलाई स्मरण गर्छन् र परमेश्वरको उद्धारको कार्यहरूका सम्पूर्ण सत्यलाई अँगालेका हुन्छ। हाम्रो मुक्तिसित प्रत्येक लिटर्जीय उत्सवको पृथक किसिमको सम्बन्ध रहेको हुन्छ, किनकि प्रत्येक पर्वले हामी र परमेश्वरका सबै जनहरूका बीचमा उहाँको उपस्थितिको सत्यतामा हाम्रो ध्यानलाई आकर्षित गर्छ। त्यसैले परमेश्वरका जनहरूले उहाँको पर्वहरू मनाउन् भन्ने उहाँ चाहनुहुन्छ। भजन सङ्ग्रह 24ले महिमाका राजाको स्वागत गर्न आवश्यक हुने विशेषताहरूका बारेमा बताएको छ। यो भजन यरुसलेममा भएको मन्दिरमा परमेश्वरको आराधना गर्न जाने यात्रीहरूले गाउने भजन हो। एक पदमा यी यात्रीहरूलाई सम्पूर्ण पृथ्वी नै परमप्रभुको भनेर स्मरण गराइएको छ। सृष्टिको समयदेखि नै प्रत्येक प्राणी, व्यक्ति र राष्ट्र परमेश्वरको। परमेश्वरले सृष्टिको समयमा आकारहीन समुद्रहरूलाई शान्त पार्नुभयो र ब्रह्माण्डलाई व्यवस्थित पारेर जीवन ल्याइदिनु भयो भन्ने कुरा भजन सङ्ग्रह 24को 2 र उत्पत्ति 1को 2देखि 3बाट स्पष्ट हुन्छ। भजन सङ्ग्रह 24को 3मा यात्रीहरूले सोधेका छन्, परम प्रभुको पवित्र स्थानमा को खडा हुन सक्छ? वास्तवमा यो प्रश्नले यात्रुहरूलाई नम्र तुल्याउँछ, किनकि उनीहरू परमेश्वरको आराधना गर्न उहाँको सिंहासन र उपस्थितिको नजिक जाँदैछन्। भजन सङ्ग्रह 24को 4 पदको क खण्ड अनुसार निर्दोष हातहरू र निर्मल हृदय हुनेहरू नै परमेश्वरको नजिक जान सक्छन्। भजन सङ्ग्रह 24को 4 पदको ख र 5 पदको क खण्ड अनुसार यी भक्तजनहरूले परमेश्वरलाई छाडेर अरू देवताहरूका पूजा आराधना गर्नु हुँदैन। तब उद्धारकर्ता परमेश्वरले निर्दोष ठहराउनुहुन्छ। भजन सङ्ग्रह 24को 6 पद अनुसार नम्र यात्रुहरूले नै सम्पूर्ण पृथ्वीका राजा परमेश्वरको दर्शन गर्न पाउनेछन्। त्यसपछि तीर्थयात्रीहरू मन्दिरभित्र पस्छन् र परमेश्वरलाई आउन निम्तो दिन्छन्। भजन सङ्ग्रह 24को 7 पदमा तिनीहरूले मन्दिरका ढोकाहरू यात्रीको शिरहरू जस्तै भएको विचार गर्छन् र ढोकाहरूलाई उच्च हुन आह्वान गर्छन् र महिमाका महाराजा त्यहीबाट प्रवेश गरून्। भजन सङ्ग्रह 24को 8 अनुसार परमप्रभु सामर्थ्य, प्रतापी र लडाइँमा पराक्रमी हुनुहुन्छ। उहाँले नै यात्रुहरूका शत्रुहरू विरुद्ध युद्ध गर्नुहुन्छ। भजन सङ्ग्रह 24को 9देखि 10 पद अनुसार जब पराक्रमी परमेश्वर मूल ढोकाहरूभित्र प्रवेश गर्नुहुन्छ, तब उहाँले विजय पाउनुभएको छ भन्ने कुराको निश्चयता हुन्छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर नै महिमाका महाराजा हुनुहुन्छ। आजको पत्रहरूबाटको खण्ड 1 यूहन्ना 2को 23देखि 3को 1ले भन्छ, अनन्त जीवन पाउनलाई पुत्रमा रहनुहोस्। पद 24मा यूहन्ना भन्छन्, जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। यो शिक्षाबारे यूहन्नाले 1 यूहन्ना 1को 1देखि 3 पदमा उल्लेख गरेका छन्। यो येशूको जीवन र कामको बारेमा प्रेरितहरूले दिएको साक्षी हो। परमेश्वरको पुत्र मानव बन्नुभयो र उहाँले हाम्रा लागि आफ्नो रगत बगाउनुभयो र हामीलाई पितासितको सङ्गतिमा अनन्त जीवनमा ल्याउनका निम्ति उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो। पद 25मा यूहन्नाले भनेका छन्, पितामा रहनेहरूका निम्ति पिताले अनन्त जीवनको प्रतिज्ञा दिनुभएको छ। यूहन्नाले किन यी कुराहरू लेखेका हुन् त? उनी पद 26मा यसो भन्छन्, तिमीहरूलाई छल गर्नेहरूका विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्दछु। झुटा शिक्षकहरू सङ्गति छाडेर गएका छन् भनेर यूहन्नाले 1 यूहन्ना 2को 29 पदमा लेखेका छन्। यी छाडेर जानेहरूले सङ्गतिमा बसिरहेकाहरूलाई सङ्गति छाड्न दबाब दिँदै थिए। पद 23 अनुसार ती छाडेर जानेहरू पुत्रलाई ख्रिस्टको रूपमा स्वीकार नगर्नेहरू थिए। यसैले पद 27मा यूहन्नाले विश्वासीहरूलाई प्रेरितीय शिक्षामा रहिरहनका निम्ति आग्रह गरेका छन्, किनकि यसद्वारा उनीहरू पिता परमेश्वरसितको सङ्गतिमा आएका छन्। विश्वासीहरूमा भएको परमेश्वरको आत्माले येशू ख्रिस्टको सत्यताको गवाही दिनुहुन्छ। यसैले उनीहरूलाई कुनै अर्को शिक्षाको जरुरत नै पर्दैन। उनीहरूले सत्य शिक्षा पाएका छन् र त्यसमा विश्वास गर्नुपर्छ। पद 28मा भन्छन्, साना बालकहरू हो उहाँमा रहिरहौ, ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शर्माउनु नपरोस्। परमेश्वरमा रहनेहरूले न्यायको समयमा शर्माउनु पर्दैन। पद 29 अनुसार धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। यसैले धार्मिक व्यवहार गर्नुपर्छ। आज हामी ख्रिस्टको सत्यतामा अडेका छौँ कि छैनौँ विचार गरौँ। यदि हामी पुत्रमा रह्यौँ भने हामी परमेश्वरबाट जन्मेका हौँ। एक दिन हामी उहाँसँग सधैँभरि हुनेछौँ। सत्यलाई अस्वीकार गर्नु भनेको उहाँको आगमनको समयमा शरममा परेर उहाँबाट पछि हट्नु। आजको सुसमाचारको पाठ लुका 9को 27देखि 36
खण्डले भन्छ, परमेश्वरको पुत्रको स्वर सुन्नुहोस् र आज्ञा पालन गर्नुहोस्। सन्तहरू पत्रुस, याकुब र यूहन्नाले तबोर पर्वतमा येशूको रूप परिवर्तन भएको घटनालाई देख्ने मौका पाए। तिनीहरूले मरेकाहरूबाट बौरी उठ्नुभएको येशूको महिमा र स्वर्गमा उहाँको महिमाको पूर्व झलक पाए। यो हामी सबैले स्वर्गमा सहभागी हुन आशा गर्ने महिमाको पूर्व झलक थियो। सन्तहरू पत्रुस, याकुब र यूहन्नाका लागि यो विशेष अनुग्रहको समय थियो। प्रभुले अरू विभिन्न अवसरहरूमा समेत यी 3 सन्तहरूलाई आफ्नो साथमा हुने अनुग्रह दिनुभएको थियो। मर्कुस 5:37 र लुका 8:51 पदले भनेअनुसार येशूले यहुदी सभाघरका शासक याइरसकी छोरीलाई मृत्युबाट पुनर्जीवित पार्नुहुँदा यी 3 जनालाई आफ्नो साथमा घरभित्र जाने अनुमति दिनुभयो। मर्कुस 13:3 पद अनुसार येशूले मन्दिरमा सिकाउँदै हुनुहुन्थ्यो। तब सन्तहरू पत्रुस, याकुब र यूहन्नाले येशूलाई एकान्तमा एउटा प्रश्न सोधे र उहाँले तिनीहरूलाई अझ धेरै शिक्षा दिनुभयो। मर्कुस 14:33 पद अनुसार गेतसमनीमा येशूले आफ्नो दुःख र पीडाको समयमा आफ्नो नजिक हुनलाई सन्तहरू पत्रुस, याकुब र यूहन्नालाई आफ्नो साथमा अलग्गै लैजानुभयो। यसरी सन्तहरू पत्रुस, याकुब र यूहन्नाले येशूबाट धेरै अनुग्रहहरू प्राप्त गरेका थिए। येशूले धेरै दुःख भोग्नुपर्छ, एल्डरहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा अस्वीकार हुनुपर्छ, मर्नुपर्छ र 3 दिनपछि मृत्युबाट पुनर्जीवित हुनुपर्छ भनेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो। त्यसपछि तिनीहरूले येशूको रूप परिवर्तन भएको देख्ने अनुग्रह प्राप्त गरे, जुन कुरा हामी मत्ती 16:21, मर्कुस 8:31 र लुका 9:22 खण्डहरूमा हेर्न सक्छौँ। जब येशूले दुःख भोग्ने र मृत्यु हुने कुरा गर्नुभयो, तब उहाँका चेलाहरूले कस्तो प्रत्युत्तर जनाएका थिए। मत्ती 16:22, मर्कुस 8:32 खण्डहरू हेर्दा सन्त पत्रुसले येशूलाई हकार्न लागे भनेको छ। यसैले येशूले जवाब दिनुभयो, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। यहुदीहरूले इस्रायल राज्यलाई रोमी साम्राज्यको अधीनबाट मुक्त गराएर स्वतन्त्र तुल्याइदिने मसीहको आश गरेका थिए। तर येशू तिनीहरूले आश गरे जस्तो मसीह हुनुहुन्न थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, उहाँ दुःख भोग्ने मसीह हुनुहुन्छ र उहाँलाई मृत्युदण्ड दिइनेछ। ओहो, तिनीहरूले यो कस्तो उल्टो कुरा पो सुन्नु पर्यो, कस्तो आश्चर्य भयो। यसपछि तुरुन्तै हामी पढ्छौँ, यी सन्तहरू पत्रुस, याकुब र यूहन्नाले येशूको रूप परिवर्तन भएको उहाँको स्वर्गीय महिमालाई देखे, जुन कुरा मत्ती 17:1-9, मर्कुस 9:2-10 र लुका 9:28-36 खण्डहरूमा लेखिएको छ। यी सन्तहरू पत्रुस, याकुब र यूहन्नाले येशूको पछि लाग्न सब थोक छाडेका थिए, तर येशूलाई अरूले मार्नेछन् भनेको सुनेर दुखी भएका थिए। तिनीहरूलाई उत्साहको जरुरत परेको थियो। यति बेला येशूले यिनीहरूलाई आफ्नो स्वर्गीय महिमाको दर्शन गराउनुभयो र उत्साह दिनुभयो। उहाँको रूप परिवर्तनको दर्शन मार्फत यिनीहरूले उहाँबाट प्रशस्त अनुग्रह पाए। यो दर्शनमा मूसा र एलिया येशूसित बोलिरहेको देखिए। मूसाले सिनै पर्वतमा परमेश्वरबाट व्यवस्था प्राप्त गरे। यसैले येशूको रूप परिवर्तनको समयमा उनी व्यवस्थाका प्रतिनिधि भई देखा परेका थिए। एलिया अगमवक्ताहरूमध्ये सबैभन्दा महान मानिएका छन्। उनी अगमवक्ताहरूको प्रतिनिधि हुन्। पुरानो करारलाई प्राय व्यवस्था र अगमवक्ताहरू पनि भन्ने गरिन्छ। पुरानो करारका यी 2 महान व्यक्तित्वहरू मूसा र एलिया येशूको रूप परिवर्तनको पर्वतमा देखा परेर येशू नै साँचो मसीह हुनुहुन्छ भनेर पुष्टि गरे। पिताले स्वर्गबाट बोल्नुभयो र भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। यसरी पुरानो करारले र स्वर्गमा हुनुहुने पिताले अब येशू नै साँचो मसीह हुनुहुन्छ भनेर पुष्टि गर्नुभयो। येशूले दुःख भोग्नुपर्छ र मर्नुपर्छ भन्ने कुरा परमेश्वरको योजना थियो। स्वर्गीय पिताले भन्नुभयो, यिनको कुरा सुन। पिताको यो वचनको अर्थ हो, मेरो पुत्र येशूले भोग्नुपर्ने दुःख, मृत्यु र पुनरुत्थानको बारेमा बदनाम गर्दै जे पाए त्यही भन्दै नहिँड। उसो भए के चेलाहरूले येशूको कुरा सुने त? के तिनीहरू येशूको दुःख र मृत्युमा उहाँको साथमा खडा भए त? हामीलाई थाहा छ, पत्रुसले प्रधान पुजारीको चोकमा येशूलाई इन्कार गरे र अरू चेलाहरूले जस्तै याकुबले पनि येशूलाई त्यागिदिए। यूहन्नाले मात्र येशूको कुरा सुने र येशूको दुःख र मृत्युबारे अनर्गल बोल्दै हिँडेनन्। येशूको मुद्दाको सुनवाई भइरहेको बेलामा यूहन्ना सिधै प्रधान पुजारीको चोकमा गए। तिनी येशूको क्रुसीकरणको छेउमा गएर खडा भए। यो कुरा हामी यूहन्नाको सुसमाचारमा पढ्छौँ। पत्रुस र याकुबले येशूका कुरा सुनेनन् र उहाँलाई त्यागे, तर तिनीहरूले येशूलाई त्यागेको कुरा क्षणिक मात्र थियो। पछि 3 जना अर्थात् सन्तहरू पत्रुस, याकुब र यूहन्ना येशूका महान साक्षीहरू भए। पत्रुस रोमको पहिलो बिशप भए। यरुसलेममा राजा हेरोदले येशूको साक्षी दिएको भनेर याकुबलाई मृत्युदण्ड दिए भनेर
प्रेरित 12 को 2 पदमा उल्लेख छ। यूहन्नाले सुसमाचार पत्रहरू र प्रकाशको पुस्तक लेखेर पवित्र चर्चको सेवामा अतुल्य योगदान दिए। पत्रुस र याकुबले क्षणिक आवेगमा आएर येशूलाई इन्कार गरेका थिए। धेरै मानिसहरू यस्तै हुन्छन्। हामी सबैले कुनै कारणले येशूलाई इन्कार गरेका हुन सक्छौँ। हामीले येशूलाई युखारिस्टमा ग्रहण गर्छौँ र उहाँलाई नजिकबाट भेट्छौँ र यो हामी येशूको नजिक हुने समय हो। जब धर्मशास्त्रका खण्ड पढ्दा तिनीहरूले हाम्रा हृदयहरूमा स्पर्श गर्छन् तब हामीले येशूलाई भेट्छौँ। धर्मशास्त्र पढ्दा येशू हामीसित बोल्नुहुन्छ। धर्मशास्त्रले हामीलाई येशूको जीवनको बारेमा सिकाउने मात्र होइन तर हाम्रो जीवनको बारेमा पनि परमेश्वर हामीसित बोल्नुहुन्छ। चर्चका सम्पूर्ण संस्कारहरू मार्फत येशू हामीसित विशेष प्रकारले बोल्नुहुन्छ। येशूले सन्तहरू पत्रुस र याकुबलाई त्याग्नु भएन। उहाँको पुनरुत्थानपछि तिनीहरूले पश्चाताप गरे र उहाँसित तिनीहरूका पुनः मिलाप भयो। हामीले पनि अविश्वासी भएर र उहाँलाई त्यागेर पाप गरेको बेलामा पश्चाताप गरेर उहाँसित मिलाप गर्न आवश्यक हुन्छ। हाम्रा कमजोरी वा पापलाई हामीमाथि विजय हुन र अधीन गर्न दिनु हुँदैन। सन्तहरू पत्रुस, याकुब र यूहन्नाले तबोर पर्वतमा येशूको रूप परिवर्तनको परमेश्वरीय महिमालाई देखेर अनुग्रह पाए। हामीले पनि येशूबाट धेरै अनुग्रह प्राप्त गरेर उहाँका जनहरू हुन र उहाँको साक्षी दिन सक्छौँ। पिता परमेश्वरले आज्ञा दिनुभयो, यिनको कुरा सुन। यूहन्ना उदाहरणीय चेला भएर उहाँमा वफादार रहिरहे। यूहन्नाले परमेश्वरको पुत्रको कुरा सुनेर पालन गरे। सन्तहरू पत्रुस, याकुब र यूहन्ना येशूका महान साक्षीहरू भए। आउनुहोस् हामी पनि येशूका साक्षीहरू हुन सकौँ, तर यसका लागि हामीले पनि परमेश्वरको पुत्र येशूको कुरा सुन्नु र पालन गर्नुपर्छ। हाम्रा प्रभुले हामी सबैलाई अनन्त जीवनका लागि रक्षा गरून्। तपाईको जीवनमा परमेश्वरको आशीष र शान्ति रहिरहोस्।